यो सरकार त कागलाई बेल पाक्यो हर्सन बिसमत्व केही गर्न सक्ने अवस्थामा यो सरकार जाँदैन नयाँ हो र प्रधानमन्त्री को बनायो हो र टालेर एउटा कपडा बनाएछ भुसको घर भन्छ नि भुसको घरमा उता लाग्न पस्दैछौँ हामी अहिले भ्यागुत्ताको mm -hmm. धार्नी बनाएर तिनै भ्यागुताहरूले भुसको घर बनाउँदैछन् जनतालाई उताउनको लागि भन्ने कुरा हो यो होइन उहाँहरूलाई पनि तातो आलो एउटा गर्छौँ भन्ने केही जोस जाँगर भएको बेलामा ल खोल्नुहोस् ललिता निवासको फाइल खोल्नुहोस् क्यान्टोनमेन्टको पहिले खोल्नुहोस् होइन पाँच हजारको हत्या मैले गरेको भन्नुभएको छ प्रचण्डले त्यो बारेमा बारम्बार चाहिँ रवि लामी छाने केन्द्र साई दुबई बोल्नु भएको छ राजेन्द्र लिङ्गन बोल्नु भएको छ त्यही भित्रबाट पाँच हजारको हत्यारो नटले आफ्नो आफ्नो अन्डरमा राखे अब हामीले आशा गरेका पात्रहरू पनि थन्किए सरकारमा जाने बित्तिकै एमसिसी फाइल खोल्छौँ एमसिसी खारेज गर्छौ क्यान्टोनमेन्टको फाइल खोल्छौ भनेर साईले पनि भन्नुभएको छ रविले त जहिले तिनै कुरा मात्रै बोलेर जनताले मत दिएको छ पसेर विश्राम गराउँछु भन्दै हुनुहुन्थ्यो तर अहिले अरू मन्त्री प्रधानमन्त्रीको अन्डरमा अनिवार्य हुनुपर्छ भन्ने छैन होइन त्यही मन्त्री परिषद भित्रपट प्रधानमन्त्रीको विरुद्धको क्यान्टोनमेन्टको फाइल खोल्नु भयो भने त वहाँ पनि कर्तुत नभएका गडबडी नगरिएका पीड़ित जनतालाई चाहिँ पीडक बनाएर वकिलले न्यायाधीशले पीडा दिने अदालतले अन्तिम फैसला भन्दै फसाइदिने यी इस्युहरूमा चाहिँ निरन्तर मानव अधिकार आयोगबाटै हामीले यी अधिवक्ताहरूलाई पनि कारवाही गराउने अनि न्यायाधीशलाई पनि कारवाही गराउने प्रहरीलाई पनि कारवाही गराउने र यिनीहरूलाई सही विवरण ल्याएर मात्रै हामीले फैसला गर्नुपर्छ सही विवरण ल्याएर मात्रै मुद्दा दायर गर्नुपर्छ भन्ने ठाउँसँग चाहिँ हामी पुर्याउँछौँ अब चाहिँ के चाहिँ हुन्छ भने हामीले बुझेपछि जे जति बुझेका छौँ मिडियाको माध्यमबाट तपाईँहरूको गुनासो पोख्ने कार का कार्यालय यो हो पीडित व्यक्तिहरूले न्याय नपाउँदा जाने ठाउँ यो हो भनेर अहिले चाहिँ जनचेतनाको क्रम हो यो हेर्नुहोस् हामी बाटोबाट कुदेको होइन सुखले कुदेको होइन रमाइलो गरेको होइन हामी कसैको आम्दानी हुन्छ त्यसरी कुदानेर होइन हामी आफै आम्दानी विहीन भएर जुन तरिकाले दुःख गरेर गएको नि जनचेतनाका लागि हो सबैलाई सिकाएको हो यो काम यिनै सरकारी कार्यालय संयन्त्रहरूलाई हामीले नियमन गरेर ठिक ठाउँमा राख्यौँ जनताले भने जनताको अगाडि कुनै नेताले पनि केही गर्न सक्नेवाला छैन कुनै अदालतले पनि केही गर्न सक्नेवाला छैन भनेर यो चाहिँ एकदम हाम्रो जनचेतनाको क्रम हो यो चाहिँ निरन्तर एकदमै आठ वर्षको छोरा छोरा गएको मान्छे अहिले बाइस वर्षको छोरा भएर एयरपोर्टमा लास लिन आयो छोरा के छ अब सन्दीप लामछाने छुट्ला नि त छुटाउनु पर्छ छुट्लान् भनेर नेपालको अदालतसँग भर्न परौँ मुद्दा हालेको छ एकछिनको काण्डको मुद्दा हालेको छ महिनामा नि सिद्धि छ वर्षसम्म सिद्धिन्न सन्दीप मरेपछि पनि फैसला नहुन सक्छ न्यायाधीशहरू नै पनि राजनैतिक हस्तक्षेप र दबाबबाट मुक्त छैनन् भन्ने कुरा चाहिँ सोलेन्द्र काण्डबाट पनि थाहा हुन्छ नि सन्दीप काण्ड घट्नु राम्रो पनि भएको देशमा देशमा न्यायालय एकैचोटि फैसला गर्नुपर्छ उसले नभएको आरोप लागेको रहेछ सन्दीप निर्दोष भए भनेर हुँदैन न्यायाधीशले नभएको आरोप लगाए बापत यो महिलालाई यति डरिमाना यति दण्ड भनेर त्यही फैसलामा एकैचोटि न्यायाधीशले गर्नुपर्छ अब जुन दुईवटा जन्मदर्ता भएको महिलाको पक्षबाट लडिरहनु भएको वकिललाई चाहिँ के भन्नुहुन्छ लाज लाग्दैन भन्छु म तिमी किन देखिन्नौ वकिल मिडियामा सन्दीपको पक्षका वकिल मिडियामा आइरहँदा किन लुकेका छौ तिमी पनि क कसलाई लुकाएर व्यापार गर्छौँ कति पैसा चाहिएको छ चा। जनताले चन्दा उठाएर दिन्छौँ हामी माइती नेपालले कति पैसा दिँदैछ बाहिर सार्वजनिक रूपमा पैसा माग गोप्पै माग्छौ भने हामीसँग सम्पर्क गरेर माग तर राष्ट्रिय धरोहर लडाउनका लागि इज्जत बेचेर बनावटी फाइलको मुद्दा नलर आदरणीय दर्शक नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ राष्ट्रवादी युवा नेत्री तारा बरा स्वागत छ हामीलाई आरामै हुनुहुन्छ खासै छैन छैन है आरामको चाहिँ मलाई नसोद्धा पनि हुन्छ हो निक्कै नै दौडधुपमा हुनुहुन्छ कहिले एयरपोर्ट पुगेको हुनुहुन्छ भने कहिले उता मानव अधिकार आयोगतिर हुनुहुन्छ होइन यो मैले कुद्नै पर्ने जिम्मेवारीको काम चाहिँ होइन है हजुर तर जनताको पीडा राज्यले सुन्दैन भने कोही छ कसले गुहार मागिरहेको छ व्यवस्था गऱ्यो भने पनि त्यही कारणले त्यो पीडित पीडित हुन्छ अर्को कुरा फेरि हामीले पनि नसुनेको कारणले अर्को केही घटना पनि घट्न सक्छ क्या थप घटना पनि त्यही भएर आफै पीडित भयो भाइ आफै नखाइ नलाइ पनि नि राहतको लागि हामी पनि छौँ नहत्ता लिनुहोस् भनेर कसैलाई बचाउनको लागि पनि कुद्नुपर्ने एउटा दायित्व हुँदो रहेछ क्या एउटा सान्त्व नदिनको लागि एउटा कुनै राज्यको अङ्गले गर्नुपर्ने काम यहाँले गरेको देखिन्छ कि हेर्दाखेरि होइन त्यो ठाउँसम्म जानु पीडितलाई त्यहाँ पुर्याउनु अब केही कुराहरू बुझाउनु भनेको त ता। सानो कुरा र सजिलो काम पक्कै पनि होइन होला जस्तो अब एयरपोर्टमा बिहान चाहिँ एकजनाले अलिकति यो माइती नेपालमा पनि माइती नेपालबाट पीडा दिएको व्यक्तिले कल गर्नुभयो हजुर मलाई माइती नेपालले त्यति त्यतिखेर मैलाहरू उद्धार गर्दाखेरि पुलिस लगाएर थुनाएको छ माइती नेपालबाट तपाईँ आइदिनु न म एयरपोर्टमा चाहिँ मलेसियाबाट लास लिएर आउँदैछु भेटौँ भनेर कल गर्नुभयो होइन हजुर अनि त्यतापट्टि कुदेर गएँ त्यहाँ जाँदाखेरि पनि त्यो लास ल्याउने पनि एउटा यस्तो छ चौध वर्ष अगाडि विदेश गएको एउटा गरिब परिवारको छोरो घरमा साना छोराछोरी तिनवटा छोडेर गएको एउटा बच्चा अपाङ्ग भएर श्रीमती घरबाट बाहिर निस्केर काम गर्न नपाउने नपाउनेकै अपाङ्ग बच्चा हेर्नुपर्ने दुई वर्षलाई लिगल्ली गए त्यसपछि अलिकति बढी कमाउँछु भनेर इलिगल भयो इलिगल चाहिँ राज्यले कसैले पनि साथ दिएन इलिगल इलिगल भएर उहाँ लुकेर बस्दा जस्तै अहिले मृत्यु भयो चौध वर्षमा चौध वर्षमा मृत्यु भयो उहाँ गएको बेला चाहिँ घर आउनु पाउनुभयो आठ वर्षको छोरा छोडेर गएको मान्छे अहिले बाइस वर्षको छोरा भएर एयरपोर्टमा लास्ट लिन आयो छोरा आउनुपर्ने छोरा लास्ट चाहिँ लिन आउनु पर्छ सास भएको मान्छे लिन आउनु पर्ने थियो कस्तो विडम्बना छ है नेपालमा त्यो कसले हेरिदिने त भनेको त उनीहरूले हामीलाई आउनु भनेको चाहिँ राज्यले काम नगरेर हो नि त त्यही भएर हामी त्यहाँ पुग्यौँ भने परिवारलाई सान्त्वना पनि हुन्छ के रहेछ बुझिन्छ र जनतालाई चेतना पनि दिनुपर्छ राज्यलाई यस्तै निष्क्रिय छोड्ने चाहिँ होइन हाम्रो चाहिँ यस्ता काण्ड भेट्टाएपछि अब राज्यलाई किन गरेनस् भनेर खबरदारी गर्ने र सम्पूर्ण जनताको जिम्मेवारी राज्यले लिनुपर्छ नि अभियान चलाउन पनि एउटा त्यस्ता घटनाहरूले हामीलाई चाहिँ नमुना दिन्छ नि त एउटा त्यो चेता गएको अब एयरपोर्टमा हुँदा हुँदै फेरि मानवाधिकार आएकोबाट अर्कोजनाले चाहिँ म आत्महत्या गर्दैछु तपाईँ आइदिनुहुन्छ आइदिनु हुन्न भनेर कल आयो क्या अनि तपाईँ आत्महत्या नगर्नु हामी आउँछौँ भनेर त्यतै भएको चाहिँ एक दुईजना साथीभाइलाई लिएर फेरि मानव अधिकारको है हाम्रै पनि थियो मानव अधिकारतिर उजुरी फलोअप गर्नुपर्ने मानव अधिकारमा जुन राम्रै छलफल भयो तर जनचेतनाको रूपमा धेरै पत्रकारहरू रहेर बाहिर गर्न पाइएन हजुर तर राम्रो भएको छ मानव अधिकारलाई पनि जनताले पेल्यौँ भने उनीहरूलाई पेल्ने नेता पनि डराउँछन् र मानव अधिकारलाई साथ सहयोग पनि हुन्छ र जनताका सुनवाई गुनासो सुन्न बाध्य पनि पार्न सकिन्छ भनेर रा, राम्रै छलफल गरेको छौँ मानव अधिकारमा त्यहाँ चाहिँ अर्को यहाँबाट एउटा चेतना दिँदाखेरि जो जति पीडित हुनुहुन्छ प्रहरीले नभएको विवरणमा फसाएको छ भने अनि वकिलहरूले नभएको विवरण सङ्कलन गरेर मुद्दा लगाएको छ र नभएको विवरण पेच्नेहरूलाई न्यायाधीशले फैसला जिताएको छ भने यिनीहरू सबैलाई कहाँ कहाँ गएर जनताले उजुर हाल्ने र कसरी दण्ड दिने भन्ने कुरामा विषयमा छलफल भयो हजुर हामी यो अन्तिम होइन आज अपरजर गरियो कसैलाई खबर गर्न पाइएन थाहा त पाउनु भएछ तपाईँहरूले मेरै फेसबुकका होला त्यो चाहिँ हाम्रो सूचनाका लागि हाम्रो सुरक्षाका लागि पनि सूचना गरेर जान्छौँ कि हामी पक्कै पनि प्रहरीले पनि थाहा पाउँछ अरूहरूले पनि थाहा पाउनुहुन्छ भनेर भइन्छ हामी छलफल चाहिँ निरन्तर अब मानवाधिकार आयोगबाट त्यो नभएको केही दुःख केही पनि कर्तुत नभएका गडबडी नगरिएका पीडित जनतालाई चाहिँ पीडक बनाएर वकिलले न्यायाधीशले पीडा दिने अदालतले अन्तिम फैसला भन्दै फसाइदिने यी इस्युहरूमा चाहिँ निरन्तर मानवाधिकार आयोगबाटै हामीले यी अधिवक्ताहरूलाई पनि कारवाही गराउने अनि न्यायाधीशलाई पनि कारवाही गराउने प्रहरीलाई पनि कारवाही गराउने र यिनीहरूलाई सही विवरण ल्याएर मात्रै हामीले फैसला गर्नुपर्छ सही विवरण ल्याएर मात्रै मुद्दा दायर गर्नुपर्छ भन्ने ठाउँसँग चाहिँ हामी पुर्याउँछौँ अब चाहिँ पीडितलाई झन् झन् पीडक बनाउँदै गयो है नेपालमा कसैले नहेर्नाले हो जनता लाटा भएर यो पीडकले चाहिँ जति पनि खर्च गरिदिने कसको बढी खर्च आउँछ त्यतापट्टि प्रहरी पनि अनि वकिल पनि न्यायाधीश पनि लाग्ने भएपछि त पीडितको अवस्था के हुन्छ त है त्यो आफूलाई ठोकिएपछि पनि बुझ्यो त्यो भएको कारणले अब चाहिँ छोडिन्न फेरि तपाईँहरू तपाईँ हामी सबै मिलेर यो चाहिँ अगाडि कुरा बढाउनु पर्छ यहाँले गरेको जुन अहिलेको कार्य छ त्यो कार्यबाट त सबै नेपाली जनताले बुझ्नुपर्ने हो नि है हामीले पनि यो गर्नुपर्छ हाम्रो पनि दायित्व हो तारा बुढालजीको मात्रै दायित्व त होइन नि यो त हो एकदम ठिक भन्नुभयो यो मैले मात्रै दायित्व लिएको पनि होइन सकिँदैन पनि के चाहिँ हुन्छ भने हामीले बुझेपछि जे जति बुझेका छौँ मिडियाको माध्यमबाट तपाईँहरूको गुनासो पोख्ने कार यो यो हो पीडित व्यक्तिहरूले न्याय नपाउँदा जाने ठाउँ यो हो भनेर अहिले चाहिँ जनचेतनाको क्रम हो यो हेर्नुहोस् हामी बाटो भएर कुदेको होइन सुखले कुदेको होइन रमाइलो गरेको होइन हामी कसैको आम्दानी हुन्छ त्यसरी कुदानेर होइन हामी आफै आम्दानी बिहिन भएर जुन तरिकाले दुःख गरेर गएको नि जनचेतनाका लागि हो सबैलाई सिकाएको हो यो काम तपाईँहरूले सुन्ने मात्रै होइन सिक्नु पर्यो र सबै जनता सक्रिय भएर चाहिँ यिनै सरकारी कार्यालय संयन्त्रहरूलाई हामीले नियमन गरेर ठिक ठाउँमा राख्यौँ जनताले भने जनताको अगाडि कुनै नेताले पनि केही गर्न सक्नेवाला छैन कुनै अदालतले पनि केही गर्न सक्नेवाला छैन भनेर यो चाहिँ एकदम हाम्रो जनचेतनाको क्रम हो यो चाहिँ निरन्तर एकदमै जनचेतना जगाउने कार्यक्रम नै भन्दा पनि केही फरक परेन जनचेतना नै हो बिल्कुल यो सबैले सिक्ने कसो गर्नुपर्ने रहेछ अन्यायमा पर्दा भनेर जान्ने र त्यो ठाउँसम्म भन्ने कुराहरू चाहिँ यहाँबाट पनि सिक्न सक्छ अब सबैका मुद्दा त हामी न म वकिल हो न न्यायाधीश हो न प्रहरी हो न प्रशासन हो न सरकार हो होइन अनि नसुनुभन्दा कसैले मैले नसुनेको कारणले आत्महत्यै गर्ला कसैको ज्यानै जाला कसैले त्यही कारणले भोलि ठुलो ठुलो लफडा चल्ला राज्यलाई थाहा छैन राज्य उता कताबाट कुर्सी खाने मोज मस्तीमा मात्रै छ कुन न्यूबाट भ्रष्टाचार केही छैन अनि हामीलाई आएका गुनासा हामीले व्यवस्था गर्ने पनि सकिँदैन सबैका गुनासा सुन्न पनि सकिँदैन त्यो भएको कारणले हामीले के गर्ने भन्दा सिकाइदिने हो कि यसो गरेर लहरौँ है भनेर सिकाइदिने हो यस्ता यस्ता कार्यालयहरू स्थापित छन् यसरी न्याय लिनुपर्छ केही लागेन भने अनि सबैजना मिलौँ ती कार्यालय पनि त केही काम गर्दैनन् भने किन जनताका कार्यालय हुन् जनताको का पर्सनल राखेका कार्यालय हुन् यदि पीडितको लागि चाहिँ कहीँबाट पनि ठाउँ हुँदैन भने ती कार्यालयको अन्त्य गर्न पनि त जनता जाउन सक्छौ नि त्यो भनेर चाहिँ जन जनचेतनै हो यो दौडधुप चाहिँ हेर्नुहोस् कहिलेसम्म चाहिँ यसरी ठाउँमा पर्ला त म्याम जस्तै आज एयरपोर्टकै कुरामा उहाँ अदा अस्पतालमा राख्यो बिरामीलाई अस्पतालको बिल चाहिँ नेपाली तिस बत्तिस हजार बिल तिर्ने नभएर अस्पतालले लास दिएन नेपाली तिस बत्तिस हजार पनि तिर्ने बिल भएन त्यहाँका नेपाली नै ने ने मिलेर पैसा उठाएर लास निकाल्नु पर्यो राजदूतावास छ मलेसियामा राजदूतावासलाई था थाहा छैन नेपाल सरकारको वैदेशिक रोजगार विभागलाई केहीलाई पनि थाहा छैन खबर गऱ्यो भने ए निवेदन हाल्नुहोस् न अनि एक हप्तामा निवेदन सुनाइ हुन्छ अनि बोर्डको बैठक बस्छ अनि दुई हप्ता लाग्छ त्योभन्दा पछाडि गर्ने भयो सरकारले यदि भने तिन हप्ता चार हप्ता लाग्छ वा लास्ट छ परिवार गर्ने भयो भने भन्ने छ त्यहाँ पनि भन्ने छैन अनि अरू जनता त जनताको काम गरिदिनु परेको छ आफ्नो पसिना आफ्नो खर्चमा जनताले उठाएको कोषको सहकारी डुबिरहेको छ नेताको हालि मुलाई चल मुवाले चलिरहेको छ त्यो पनि एउटा जनचेतनामूलक कार्यक्रम हुन्छ भनेर म एयरपोर्टमा गएको त्यहाँबाट पनि धेरै जनताले सिक्नुपर्छ जे पर्छ सरकारलाई लगाउँ गरे भने हाकिमहरू निकालिहालौँ हामीले चाहेका व्यक्ति राखौँ केही गर्दैन भने अरू हामी बसौँ त्यो कुर्सीमा काम चाहिँ हुनु पर्यो जनताको काम नगर्ने मान्छे किन त्यहाँ बस्ने किन बस्ने त्यो ठाउँमा किन बस्ने अनि हामीले किन सित्तैमा गरेर सकिन्न हामीसँग कानुनी अधिकार पनि छैन तर जनता हुँ देशको संविधान अनुसार तिनलाई परिचालन गर्न पाउने चाहिँ हामीलाई अधिकार छ क्या तर हामीले हाम्रो अधिकारको सदुपयोग गर्दै तिनीहरूलाई नियमन गर्नुपर्छ भनेर कुदेको क्या हामी पक्कै पनि यहाँ जस्तो व्यक्ति दुई चारजना थपिनु भयो भने त त्यो हुन्छ पनि असम्भव भनेको त केही पनि छैन जस्तो लाग्छ थपिँदै हुनुहुन्छ है थपिँदै हुनुहुन्छ नबुझेर जनचेतना चाहिँ यो अदालतको जुत्ता काण्डदेखि यता एउटा यस्तो कस्तो पोइन्टमा पर्यो त्यो सोचेर पनि गरिएको थिएन हजुर एकजनाले मैले बोलाएको भनेर कसले भन्नुभएछ युट्युबमा उहाँले बोलाएर योजना त गरे होइन मैले उहाँले फोन गरेला म अदालतको गेटमै पुगिसकेँ त्यहीँ नै आउनुभयो पुगिसक्यो उहाँसँग भेट पनि भएन मेरो बोलचाल पनि भएन तपाईँ अदालतमा आउनुहुन्न यहाँ चोलेर आउने दिन्छ त भन्नुभएको थियो म अदालतमा आइपुगेको छु mm. भए के भने मैले त्यो पनि मलाई याद छैन क्या उहाँसँग mm. भेट पनि भएन तर उहाँले कल चाहिँ गर्नुभएको थियो मलाई गेटमा हुँदाखेरि हजुर mm. ठिकै छ अब यी त्यहाँदेखि यता चाहिँ जनतालाई चेतना कतिसम्म राजनैतिक संयन्त्र बिग्रेको रहेछ कतिसम्म जनता पीडित रहेछ भन्ने कुरा चाहिँ लगातार खुल्दैछ यसलाई हामीले एउटा अवसरको रूपमा लिएर नि एकदम अगाडि बढ्नुपर्छ राज्यलाई यस्तो छोडिदिनु हुँदैन यहाँले सन्दीप लामिछानेको कुरालाई पनि लिएर केही लेखहरू लेख्नु भएको थियो थियो के छ अब सन्दीप लामिछाने छाने छुट्लान् त छुट्याउनु पर्छ छुट्लान् भनेर नेपालको अदालतसँग भर्न परौँ होइन अब मुद्दा हालेको छ एकछिनको काण्डको मुद्दा हालेको छ चा। महिनामा पनि सिद्धिन छ वर्षमा सिद्धिन्न सन्दीप लामिछाने मरेपछि पनि पैसा लाउनु नहुनसक्छ अनि यो ठुलो संयन्त्र लागेको फैसला छिटो हुन दिन्न फेरि अब न्यायाधीशहरू नै पनि राजनैतिक हस्तक्षेप र दबावबाट मुक्त छैनन् भन्ने कुरा चाहिँ चोलेन्द्र काण्डबाट पनि थाहा हुन्छ नि हो यदि उनीहरू पनि नेताहरूको तर्फबाट दलगत दबाबबाट पीडित छन् भने जनतासँग न त हामीले उठाएका आवाजमा के भन्दा रहेछन् त्यो पनि हाम्रो परीक्षाको घडी हो यो होइन तर सन्दीपलाई चाहिँ अदालतले के फैसला गर्छ भन्दै पल्सा बनाउने होइन सन्दीपलाई सरोसर चार वर्ल्ड कप क्रिकेटमा नेपाललाई भाग लिन नदिनका लागि चाहिँ प्रतिस्पर्धी देशहरूको सहितको संयन्त्र लागेर नेपाल पनि हात छ भन्न खोज्नु भएको नेपालका खेलाडीलाई त कुर्सीको मात्रै दाउ अरू केही पनि होइन तर अरूलाई चाहिँ प्रतिस्पर्धाका अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका अनुराधाको नि सिधै अरू के भन्नु परेको छ र हामीले जुन इस्यु निकालिरहेका छौँ त्यो विदेशी नागरिकले हाम्रो नेपालको युवालाई नेपालको यत्रो खेलाडीलाई एउटा महिलाको दुईवटा जन्मदाता बनाइ बनाइकन पाठ सिकाइसिकाइकन अदालतमा लगेर थुन्नु किन थियो यो कुराको पोर्या, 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 त हामीले खोजी गर्नुपर्छ सन्दीप त हाम्रो धरोहर हुन्थ्यो उसलाई त हामीले लड्न मर्न त दिनुहुन्न नि त त्यही भएर यो काम लगातार अगाडि बढाउनुपर्छ न्याय दिनुपर्छ अदालतको पैसालाई पर्खिने होइन जनताका आवाज पनि अदालतले सुन्नुपर्छ हामीलाई मानव शास्त्रले के भनेको हुन्छ भने सठिक विवरण चाहिँ सही विवरण चाहिँ घर परिवार टोल समाजले दिन्छ घर परिवार त आफ्नो चाहिँ परिवार बचाउनको लागि उल्टो पनि बोल्ला तर समाजको विवरण चाहिँ ठुलो हुन्छ है समाजले दिएको तथ्य ठुलो हुन्छ एउटा प्रहरीले एउटा प्रहरीले लगाएको विवरण न्यायाधीशले पढ्छ त्यो प्रहरीले सबै सत्ता लग्यो भन्ने के आधारमा हुन्छ त नि तिनै दुईवटा व्यक्तिबाट मात्रै नि विवरण सङ्कलन गर्ने अरू तथ्य हुन्छ नि अगाडिदेखि के थियो तिनीहरूको संयन्त्र कसरी चलाइरहेको थियो भन्ने घर परिवार टोलहरूलाई थाहा हुन्छ होइन हो यसरी अनुसन्धान गर्न हामीले बाहिरका व्यक्तिले पनि केलाउन सक्छौँ सब कुरालाई आधार मान्नका लागि हामीले गरिरहेको क्रियाकलापले मुद्दा लड्ने वकिलहरूलाई मुद्दा लड्ने न्यायाधीशहरूलाई फैसला गर्ने न्यायाधीशहरूलाई एकदमै ठुलो सपोर्ट पुर्याएको हुन्छ तर हामीले विरोध गरे होइन सल्लाह दिएको उनीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ विरोधको लागि विरोध त पक्कै होइन त्यो हो भने हामी बोलेका कुरा तथ्यसँग छन् कि छैनन् भन्ने कुरा त उनीहरू सीमित शासकहरूले होइन पब्लिकले पनि त छुट्याइरहेको नि त होइन र तर जनताकै लागि खोलिएको आयोग भनिरहँदाखेरि र महिलाको लागि खोलिएको आयोग जुन माइती नेपाल भनौँ न एउटा महिलालाई चाहिँ संरक्षण गरिन्छ भनेर खोलेको आयोग भनेको तर त्यहाँ त अरू नै कुराहरू पनि बाहिर आइरहेको छ नि म्याम होइन यो आउनु एउटा सन्दीपकाण्ड घट्नु राम्रो पनि भएको छ देशमा त्यही भएर उनलाई मानसिक अवस्था विचित्त नहुँदै जनताले निकाल्नुपर्छ तर सन्दीप थुनिनाले माइती नेपालका कर्तूतहरू एकदमै राम्रै बाहिर आयो एकदम यस्तो अखडा भइसकेको रहेछ नि नराम्रा क्रियाकलापहरू पनि त्यहाँबाट सञ्चालन गर्ने गरेका विवरणहरू अहिले आउँदैछन् हेर्नुहोस् है नराम्रा त सिधै भइगयो नि श्रीलङ्काबाट एउटा पुरुषले महिलाहरू उद्धार गरेर ल्याउनु हुँदैन माइती नेपाल कसरी एयरपोर्टमा पुग्यो भन्दा माइती नेपालले ती मैलाहरू पठाएको थियो र पुग्यो अर्काले खर्च गरेर ल्याएका महिलाहरू माथि किन प्रहरी लगाएर हस्तक्षेप गरायो उद्धार गरेर ल्याउने पुरुषलाई महिलाहरूको उद्धार गर्नका लागि पुरुषलाई पीडा दिनै पर्छ र होइन पुरुषको चाहिँ उद्धार गर्नु हुँदैन र भन्ने कुराहरूमा नि त अब त प्रश्न खडा भयो नि त हो नि है एकदम यो अहिलेसम्म जे भइरहेको छ यसलाई हामीले राम्रो मानेर यो हामीले चाहिँ सुधार गर्नका लागि एउटा अवसरको रूपमा लिँदै सन्दीपलाई चाहिँ न्याय दिलाउनुपर्छ चा। आजसम्म जुन लुकिराखेको कर्तुत थियो कालो कर्तुत त्यो पनि बाहिर आउने भयो अब हामीले त्यो झुठ मैलालाई दण्डतिर पनि लानुपर्छ र उनलाई उनको विरुद्धमा मुद्दा लगाएपछि चाहिँ उनलाई दण्ड दिने काम गरेर चाहिँ ती महिलाले सबै कुरा तथ्य ओकलछि भनेर यहाँ हाम्रो आवाज उठ्दै गर्दा फेरि विदेश पठाउने रे भन्ने अहिले आइरहेको छ होला भित्रभित्रै यदि ती महिला विदेश गयौन् भने अनि यहाँ झन् अर्को केही अर्को विद्रोह निस्किन्छ त्यसमा हेर्नुहोस् यदि ऊ बाहिर गइन् भने चाहिँ कसलाई के गरियो होला त म्याम त्यसपछि त सरोसर पनि परिचालन गरेको भनेर थाहा हुन्छ अनि त्यो इस्यु निकाल्नेलाई सिद्धिन्छ नि त यो इस्यु निकाल्ने जरो व्यक्तिलाई सिद्धिइन्छ नि अनि त्यसपछि फेरि यो हेर्दै गर्दा उनीहरूले पठाउनु लाएछ भने रोक्ला नि त म ओरिहाल्छु रो, रोक्नुपर्छ त अपराधीलाई पठाउनु पाइँदैन अपराधीलाई रोक्नुपर्छ थापाईवला एयरपोर्टबाट रोक्नुपर्छ है अपराध गरेको छ कहाँ पठाउनु हुन्छ र उनीहरूले रोक्नुपर्छ र उनलाई दण्ड दिनुपर्छ नेपालको न्यायालयले एकैचोटि फैसला गर्नुपर्छ उसले नभएको आरोप लागेको रहेछ सन्दीप निर्दोष भए भनेर हुँदैन न्यायाधीशले नभएको आरोप लगाए बापत यो महिलालाई यति जरिमाना यति दण्ड भनेर त्यही फैसलामा एकैचोटि न्यायाधीशले गर्नुपर्छ अब जसरी अहिले आरोप पुष्टि नहुँदा नहुँदै पनि सन्दीप जेल बसिरहनु परेको छ नि यो त पुष्टि भएको छैन ऊ जेल बस्नु पर्यो तर आरोप लगाउने मान्छेलाई चाहिँ अहिलेसम्म बाहिर निकालिदिनँ नि त कुनै पनि मिडियाबाट त त्यो महिला पीडित भएको भए हार गुहार चिच्याट है म पीडित भएँ नि एउटा सानो केसमा यसपालि नभएको आरोप लगेर होइन म कतितिर चिच्च्याएँ कहाँ पुगिनँ म अदालत पुगेँ प्रहरी पुगेँ मानवाधिकार पुगेँ मिडियामा पुगेँ महिला लुकेर अब विदेश जाने फाइल तयार गर्ने है भनेको हो यो मैला लुक्नु भने हाम्रो सबैभन्दा ठुलो प्रमाण हो सन्दीपलाई फसाइएको थियो बनावट झगडा के अरे मुद्दा बनाएर फसाइएको थियो भनेर चाहिँ यो प्रमाण हो मैला लुकेको हाम्रो लागि राम्रो छ एक दिन सार्वजनिक हुन्छ सबैले यस्ता गिरोहरूलाई थुकेन भने नि सार्वजनिक सञ्जालबाट अहिले यहाँ के भएको छ एकजनाले त्यो मैलाको फोटो सार्वजनिक गर्दा साइबर क्राइममा उजुरी लाग्यो मेरो विरुद्ध मन पऱ्यो भन्दा साइबर क्राइमले उजुरी लिन्न धेरै पीडित व्यक्तिहरू साइबर क्राइममा साइबर ब्युरोमा पुग्दाखेरि मुद्दा लाग्दैन पीडक उनीहरूको दर्ता तुरुन्तै दर्ता हुन्छ है उनीहरूको हजुर भनेपछि अब साइबर ब्युरोलाई पनि प्रश्न ठडाउँछौँ हामी प्रहरीलाई पनि ठडाउँछौँ अदालतलाई पनि ठडाउँछौँ वकिललाई पनि ठडाउँछौँ हामी जाग्यो भने नि यी संयन्त्रलाई ठिक ठाउँमा ल्याउन पाइन्छ सकिन्छ तिनीहरू पनि कहाँबाट चाहिँ किन पीडित भएको छ किन हाम्रो काम गर्दैनन् भन्दा माथिबाट ठुला ठुला शासकहरूले तिनलाई दबावमा राखेछ फलानाको मुद्दा नलि फलानाको दर्ता गर माथिको आदेश मान्नुपर्छ उनीहरूले तर हामी अब ज्वरोट्याउँछौ नि जुन दुइटा जन्मदर्त भएको महिलाको पक्षबाट लडिरहनु भएको वकिललाई चाहिँ के भन्नुहुन्छ लाज लाग्दैन भन्छु म तिमी किन देखिन्नौ वकिल मिडियामा है सन्दीपको पक्षका वकिल मिडियामा आइरहँदा किन लुकेका छौ तिमी पनि क कसलाई लुकाएर व्यापार गर्छौ कति पैसा चाहिएको छ है जनताले चन्दा उठाएर दिन्छौ हामी माइती नेपालले कति पैसा दिँदैछ बाहिर सार्वजनिक रूपमा पैसा माग गोप्पै माग्छौ भने हामीसँग सम्पर्क गरेर माग तर राष्ट्रिय धरोहर लडाउनका लागि इज्जत बेचेर बनावटी फाइलको मुद्दा नलर तिम्रो पनि हामी खोजी गर्दैछौँ तिम्रो पनि तिमी पनि दण्डित बन्नुपर्छ र जनताबाट थुकिनुपर्छ बेलामा सचेत रह म त सिधा भन्छु हेर्नुहोस् यसको का यो कारवाहीको भागीदार चाहिँ ऊ पनि भन्न सक्छन् पनि होइन एक नम्बरमा एक नम्बरमा त्यो त्यो कृत्य महिलाको तर्फबाट चाहिँ वकालत गरिरहेका वकिलहरूलाई हामीले टार्गेटमा राखिरहेका छौँ दिन आउँदै तर के भनेर त छुट होइन हामी न्याय परिषदमै जान्छौँ न्याय परिषदमै जान्छौँ किर्ते महिलाको पक्षमा वकालत गर्न मिल्छ किर्ते भनेर त उसको जन्मदर्ताले पनि अनि प्रहरीको हिरासतमा राख्नुपर्ने व्यक्तिलाई माइती नेपालले लुकाएर विवरण पढाउँदै पढाउँदै होइन त्यहाँ चाहिँ दिने बयान पढाउँदै पढाउँदै ल्याएको वकालत गर्न वकिललाई लाज लाग्दैन न्याय परिषदमा हामी उसलाई पनि मुद्दा हाल्दैछौँ नि त एकैचोटि नभएको विवरण पेसेको त छ नि त किर्ते जन्म पेसेर त्यो युवतीको पक्षबाट मुद्दा लड्दाखेरि वकालत गर्दाखेरि जिब्रो कुहिँदैन लाज लाग्दैन भनेको जनता नजागेर हो नि यिनलाई ठेगानमा त हामीले पर्छ हेर्नुहोस् यस्ता वकिलहरूलाई ठेगानमा नल्याइजेलसम्म यस्ता घटना घटिरहन्छन् हो यस्ता मुद्दा नभएका विवरणका फाइल पेसेर ओकालत गर्ने वकिलहरूलाई दण्ड दिएपछि यी आफै ठिक ठाउँमा आउँछन् र अरू पनि सतर्क घटना घट्न कम हुन्छ पक्कै पनि कम हुन्छ किनकि यहाँले जुन बेला जुत्ता प्रार गर्नु भएको थियो त्यो बेलादेखि नै धेरै डराइराखेको पनि पाइन्छ कि कुनै अफिस कार्यालयहरूमा सरकारी कार्यालयमा नै नियम विपरीत गयो भने चाहिँ कसैले कतैबाट केही गरिहाल्ला कि फोटो भिडियो सार्वजनिक गरिदिएला कि भन्ने ती कुराहरूमा चाहिँ एकदमै डराएको जस्तो पनि लाग्यो अर्को कुरा, लाग कुरा के थियो भने हामी कुनै पनि सरकारी कार्यालय जाँदाखेरि क्यामरा लान दिन दिन्थेनन्थेन दिन हो फोटो खिच्न पाइँदैन भिडियो खिच्न पाइँदैन भन्थे हामीले अहिले के गर्यौँ कार्ड लिएर जाँदा पनि छिर्न नदिएको अवस्था छ नि म्याम कति ठाउँमा अब हाम्रो आवाज यो हुन्छ कि फेसबुकबाट मैले लाइभ दिन हरेक कार्यालयको पाउनुपर्छ जनताका कार्यालय हुन् तिनका निजी सम्पत्ति घर होइनन् व्यक्तिको व्यक्तिगत घरभित्र गार गएर खिचेको हुँदैन हामीले यदि उनीहरू कुनै पनि कार्यालयले जनताको हितमा र देशको हितमा काम गरेको छ भने सार्वजनिक हुनु किन डराउँछन् हामी त घुसख्नु गएको होइन नि त गोप्य राख्नलाई होइन जनताका काम सार्वजनिक हुनुपर्छ भनेर हामीले हस्तक्षेप गरेपछि अहिले और हरेक कार्यालयमा हामीलाई क्यामेरा प्रवेश गर्न दिन थालेको छ त्यो भनेको यदि सरकारी कर्मचारीहरूलाई दबाब छ भने जनताले पेले भन्ने प्रमाण पनि हुन्छ नि त क्यामेराले उनलाई सास पनि मिल्छ नि त क्यामेरा लानु नदिनु नि त भयो नि क्यामेरा लान नदिने भनेको घुसखोरीको र भ्रष्टाचारीको हो है त्यो मिलेमत्तोमा चाहिँ तपाईँले मलाई पैसा दिएको बार्गेनिङ गरेको सार्वजनिक नबस् भनेर क्यामेरा लुकाउने हो जनताका काम गर्न त क्यामेरा चाहियो नि त उनले पनि नाम कमाउन पाउँछन् नि राम्रो काम त उनको पनि पपुलारिटी फैलिन्छ नि त्यो भएर कुनै पनि कार्यालयमा सर्वोच्च अदालतभित्र जाँदाखेरि पनि हामी क्यामेरा लान्छौँ फेसबुकबाट पनि लाइभ गर्छौँ हामी हाम्रो कार्यालय हो हाम्रो पसिनाको कार्यालय हो तिनको अड्डा हो र अब त यी त नयाँ नजिर हामीले जनताले झिक्नुपर्छ हेर्नुहोस् केही समय अगाडि नयाँ सांसद भएसँगै प्रधानमन्त्री पनि नयाँ भएको छ अब चाहिँ देशले केही निकास पाउला त म्याम पाउँदैन पाउँदैन नयाँ हो र प्रधानमन्त्री को भने हो र अब पुष्प कमल दाल पर्छन् र केही समय अगाडि नयाँ अब यो बिचमा जसले योभन्दा अघिल्लो पटक थिएनन् भनेर नयाँ भन्न त पाइएन नि त तेस्रो पटक हुँदैछन् तेस्रो पटक हो तर जो दोहोरिन्छन् भनिराखेका थिए जनताहरूले गेस गरेको थिए त्यो चाहिँ भएन भन्न खोजे मात्रै दोहोरिन्छन् भन्ने भएन होला तेरिए अँ दोकान तोरेन चाहिँ तोरेन तेरियो भनेपछि हामीले पहिलेकै अवस्था भोग्नुपर्छ त अब के आएको छ देख्नु भएको छ त हजुरले त म त पहिले अन्त झुर देख्छु टुक्रा टालेर एउटा कपडा बनाएको छ भुसको घर भन्छ नि भुसको घरमा उता लाग्न पस्दैछौँ हामी अहिले सम्भव छ उही उखानै मैले हिजो फेसबुकै हालेको थिएँ भ्यागुत्ताको धारणी बनाएर तिनै भ्यागुतारले भुसको घर बनाउँदैछन् जनतालाई उताउनुको लागि भन्ने कुरा हुई हुई यो यो बिस, बिस हो यो होइन यो त यो सरकार त कागलाई बेल पाक्यो हर्सन बिस बिस्मत्तो केही गर्न सक्ने अवस्थामा यो सरकार जाँदैन त्यहीँभित्र एकअर्कालाई लडाउने शक्तिहरू छन् मानौँ न अब जस्तै राप्रपा नो नट अगेन अभियान त यो त सफल भएको त होइन नि होइन नो नट अगेन भनेर त तेस्रो प्रधानमन्त्री बनाउने भएन नि बाहरूलाई हटाऊ हजुरबाहरूलाई हटाउ भनेर नातिहरू बार्गेनिङ चलिरहेको भनेको मलाई त तनावको विषय के भएको छ भने अब त्यही सरकारभित्र गएपछि क्यान्टोनमेन्टको फाइल पनि खोलिन्न र उनीहरूले आफ्नो विरोधी जतिलाई मुसे आफ्नो अन्डरमा राखे अब हामीले आशा गरेका पात्रहरू पनि थन्किए जो सडकमा कराउनु भएको थियो भ्रष्टाचारको फाइल खोल्छु यो खोल्छु भनेर उहाँहरू सदनमा त पुग्नु भयो तर उहाँहरूले जसको फाइल खोल्छु भनेर जानुभयो उसैको शरणमा पर्नु भएको जस्तो लाग्छ अब अहिलेलाई शरण नभनौ हेरौँ यो चाहिँ हाम्रो एकदम परीक्षाको सबैभन्दा खुसीको घडी हो अब के गराउँदो रहेछ सरकारमा जाने बित्तिकै एमसिसीको फाइल खोल्छौँ एमसिसी खारेज गर्छौ क्यान्टोनमेन्टको फाइल खोल्छौँ रविले त जहिले तिनै कुरा मात्रै बोलेर जनताले मत दिएको छ अरू मन्त्री प्रधानमन्त्रीको अन्डरमा अनिवार्य हुनुपर्छ भन्ने छैन होइन त्यही मन्त्री परिषदभित्रपट प्रधानमन्त्रीको विरुद्धको क्यान्टोनमेन्टको फाइल खोल्नु भयो भने त वा सलाम पाउनुपर्छ भनेपछि अहिले हामीले हेर्ने समय आएको छ एकदम यो त उनीहरू सरकारमा जानु भनेको हामीले छिट्टै परीक्षा लिन पाउनु हो अहिले नभइदिएको भए पाँच वर्ष पर्खिनु पर्थ्यो पाँच वर्षसम्ममा के के हुन्थ्यो होइन अहिले जानु भनेको त उहाँहरूको परीक्षा त एकदम यो त एकदम चाँडै नै परीक्षा लिन पाइयो उहाँहरूलाई पनि तातो आलो एउटा गर्छौँ भन्ने केही जोस जाँगर भएको बेलामा ल खोल्नुहोस् ललिता निवासको फाइल खोल्नुहोस् क्यान्टोनमेन्टको पहिले खोल्नुहोस् होइन पाँच हजारको हत्या मैले गरेको भन्नुभएको छ प्रचण्डले त्यो बारेमा बारम्बार चाहिँ रवि लामी केन्द्र साई दुवै बोल्नु भएको छ राजेन्द्र लिङ्गन बोल्नु भएको छ कुराको त्यहीँ भित्रबाट पाँच हजारको हत्यारालाई जेल हाल्नुहोस् निर्दोष उहाँहरूले थुनेका निर्दोषलाई निकाल्नुहोस् होइन त्यति गर्नु भयो नि त अनि उहाँहरूको पटक दुई तिहाल्छ नि त्योभन्दा ठुलो कुरा त के होला नेपालीको लागि खुसीको कुरा के रह्यो एकदम खुसीको कुरा हो अरू केही पनि रहला जस्तो लाग्दैन मलाई उहाँहरूलाई जनताले चिन्ने मौका धेरै छिट्टै दिनुभएको छ चिनाउँदै जानुपर्छ उहाँहरूले त्यो आफ्नो जिम्मेवारी हो रवि लामी साने त झन् पार्टी खोलेको छ महिना पनि नहुँदै सरकारमा पुग्नु भनेको त सानो कुरा होइन नि सानो कुरा होइन ठुलो तर त्यो सफलता होइन फेरि अपर्च्युनिटी मात्रै हो अहिलेलाई व्यक्तिगत अपर्च्युनिटी हो राष्ट्रको सफलता उहाँहरूले गरेको कामले मात्र दिन्छ उहाँहरूले के काम गर्नुहुन्छ त्यसपछि देखिएला नि बिस्तारै त्यो पनि भनेपछि हामी पाँच वर्षसम्म यही सरकार देख्छौँ या अर्को पनि सरकार देख्छौँ त होइन बिचैमा अर्को देख्छौँ म चाहिँ भन्छु यो सबैको अनुमान मधे मध्यावधि त ग्यारेन्टी हुन्छ टुक्राले धान्दैन है अब त्यो बेलासम्ममा हेर्दै जाउँ कसले के कस्तो कार्य दुई वर्षको परिचय उहाँहरूले अर्को पटकको चुनावलाई कस्तो बनाउनुहुन्छ भन्नेमा हो हामी त्यही परीक्षाको घडीमा छौँ अहिले म्याम हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ मैले यहाँलाई सोध्न छुट्याएको र यहाँले भन्नुपर्ने केही कुरा के छ भने राखिदिनुहोस् केही छैन साह्रै धेरै छ भनेर सकिँदैन पक्कै पनि अब मिनटको मिनटमा विभिन्न काण्ड घटिरहेका छ अपडेटहरू भइ नै रहेको रहे एकदमै जनचेतना डर जगाउँ नेपालमा दलले भन्दा निर्दलले मात्रै देश बचाउन सक्छ यो विषयमा चाहिँ के कसो गर्नुपर्छ सल्लाह गर्दै जाऊँ होइन अरू नयाँ भन्न केही छैन होइन देशको माटोभन्दा ठुलो पार्टी हुँदैन दल हुँदैन एकजना व्यक्ति हुँदैन संवैधानिक रूपमा देशमा व्यवस्था नै सिर्जना खडा नगरीकन न्याय एउटा व्यक्तिले सदा सदा जीवन्त सयौँ वर्ष युवन्त दिन सक्दैन त्यही भएर असल व्यवस्थाको लागि पहल गरौँ हवस् म्याम यहाँसम्म आउनुभयो हाम्रो लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्ति पछ्याउन छेडीको व्यवस्था पछ्याउनु पर्छ कस्तो व्यवस्था ल्याउने भन्नेमा एकदम छलफलमा जुटाउँ ल धन्यवाद म्याम